आज यो वर्षको नारा रक्तदान गर्नुहोस् संसारलाई जित्नुहोस् भनेको छ। पक्कै पनि हामीले धेरै कुराहरू जितिसकेका छौँ भने यो कोभिडलाई पनि जित्नेछौँ। र 18 वर्ष पुगेका दिन मिल्ने साथीहरूले ब्लड डोनेसन गरिदिनु होला। र आफूलाई केही समस्या छ ब्लड सम्बन्धी भन्ने पत्र पत्रिकामा जानु र अरूलाई सुनाउनुभन्दा अगाडि हाम्रो नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखामा आएर त्यस सम्बन्धी जानकारी व्यक्तिहरूसँग समन्वय गरेर त्यस सम्बन्धी जानकारी लिनु होला। किन भन्दाखेरि ब्लड भनेको एकै दिनमा बन्ने चिज पनि होइन, त्यहाँ भन्नासाथ हामीले पाउने चिज पनि होइन। त्यसकारण त्यस विषयमा अलिकति जानकारी लिइदिनु भयो। अनि ब्लड ब्याङ्कलाई चाहिने आवश्यकता सुविधाहरूको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने अझ पनि हामी आभार हुनेछौँ। र रक्तदाताहरूको डिमान्ड चाहिँ अब निःशुल्क दिनुपर्छ भने पक्कै हो, तर हामीले त्यहाँको खर्च हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई पनि नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखालाई पनि एकदमै हामी खुसी हुन्छौँ जब बिरामीलाई हामी निःशुल्क चाहिँ ब्लड दिन पाउँछौँ। तर हामीले कर्मचारी व्यवस्थापन, त्यसपछि ब्लड ब्याङ्कको व्यवस्थापन, मेसिनहरूको व्यवस्थापन होइन, खर्च त्यो सबै एक्सपेन्डिचरहरूलाई जोड्ने हो भने हामीले लिएको त्यो जुन मूल्य छ एकदमै न्यूनतम छ। तैपनि हामीले त्यो व्यवस्थापन गरेका छौँ भने अर्को चाहिँ हामीले एउटा डिपोजिट खोलेर त्यो असहाय एकदम तिर्नै नसक्ने अवस्थाको बिरामी छ भने हामी तिनीहरूलाई निःशुल्क चाहिँ उपलब्ध गराउँदै पनि आएको छ। यसपालि चाहिँ हामीले यो कोरोनाको कारणले गर्दाखेरि हामी पहिला जस्तो फर्मल प्रोग्राम चाहिँ गर्दैनौँ। र अस्ति भर्खर यो बागमती प्रदेशबाट चाहिँ प्रदेश स्तरीय कविता प्रतियोगिता भएको थियो र त्यसको चाहिँ पुरस्कार वितरण जुमबाटै भोलि चाहिँ 11 बजे गर्नेछौँ। त्यसमा केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव उहाँहरूको प्रमुख अतिथितामा गर्दैछौँ भने यहाँ भक्तपुर जिल्लामा चाहिँ हामीले हिजो अस्तिदेखि नै अब जसले जसले रक्तदान दिनुभएको थियो आयोजना गर्नुभएको छ उहाँलाई कमसेकम धन्यवादसम्म भने भन्ने भनेर सबैलाई फोन गर्दै हामीले धन्यवाद विज्ञापन गर्ने गरिरहेका छौँ। दिदी कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला आजको दिनमा विश्वभर रक्तदाता दिवस मनाउँदैछ होइन? कोरोनाको कहरको बिचमा के कस्तो कार्यक्रमका साथ मनाउने तयारी हुँदैछ? यसपालि चाहिँ हामीले यो कोरोनाको कारणले गर्दाखेरि हामी पहिला जस्तो फर्मल प्रोग्राम चाहिँ गर्दैनौँ। र अस्ति भर्खर यो बागमती प्रदेशबाट चाहिँ प्रदेश स्तरीय कविता प्रतियोगिता भएको थियो र त्यसको चाहिँ पुरस्कार वितरण जुमबाटै भोलि चाहिँ 11 बजे गर्नेछौँ। त्यसमा केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव उहाँहरूको प्रमुख आतिथ्यतामा गर्दैछौँ भने यहाँ भक्तपुर जिल्लामा चाहिँ हामीले हिजो अस्तिदेखि नै अब जसले जसले रक्तदान दिनुभएको थियो आयोजना गर्नुभएको छ उहाँलाई कमसेकम धन्यवादसम्म भयो भने भन्ने भनेर सबैलाई फोन गर्दै हामीले धन्यवाद विज्ञापन चाहिँ गरिरहेका छौँ। भनेपछि रक्तदाताहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने, पुरस्कृत गर्ने कार्यक्रम भइरहेछ? उपस्थित होइन कि फोनबाटै धन्यवाद ज्ञापन पुरस्कृत गर्ने काम भइरहेछ? भोलि चाहिँ जुमबाटै अनलाइनबाटै अब अनलाइनबाटै पुरस्कार। यो बेला चाहिँ अब रक्तदाता दिवस मनाउनुको महत्त्व के छ त? अब रक्तदाता दिवस मनाउनुको महत्त्व त हामी जीवनमा सबभन्दा महत्त्वपूर्ण चिज भनेकै हाम्रो शरीरमा रगत हो होइन। अहिले फेरि यो कोरोनाको कहरमा एकदमै यो भनौँ न रक्तदाताको कमी, अब मान्छे घरबाट निषेध आज्ञाले गर्दाखेरि बाहिर निस्कन नहुने र खोजी अभिले सबैले तपाईँहरूले पनि पत्र पत्रिकामा पढ्नुभयो होला। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरले पनि अनडोर ब्लड डोनेसन अनि साथीहरूले चाहिँ टोलमा गएर पनि ब्लड डोनेसन प्रोग्रामहरू कलेक्सनहरू गर्नुभएको छ। र फेरि अहिले चाहिँ निषेध आज्ञा भए पनि गम्भीर किसिमको बिरामीहरूलाई चाहिने रक्त तत्त्वहरू मिलाउन र उहाँहरूलाई रक्तदान त्यो ब्लड चाहिँ मिलाउन अलिकति हामीलाई अस्ति भएको थियो। तर अहिले चाहिँ अलिकति सुधारोन्मुख भइसकेको छ। अहिले अलिकति अब निषेधाज्ञा पनि भनौँ न अलिकति अब मान्छेले त्यहीँ आएर पनि हाम्रो ब्लड ब्याङ्कमा आएर पनि ब्लड डोनेसनहरू गर्नुभएको छ। पहिलो भेरिएन्टभन्दा दोस्रो भेरिएन्ट चाहिँ धेरै शक्तिशाली रूपमा चाहिँ फैलियो, समुदायलाई धेरै प्रभाव पर्यो।
यसबाट चाहिँ रक्तदाताहरू पनि प्रभावित भए होइन। हजुर हजुर यो सेरोफेरमा घर दैलो कार्यक्रमहरू आयोजना गरेर भए पनि आवश्यकताका आधारमा चाहिँ रगत सङ्कलन गरेर वितरण गरियो होइन। हजुर हजुर अब विश्वभर चाहिँ कस्तो प्रभाव परेको महसुस गरिन्छ अथवा अन्य क्षेत्रका समुदायको भनाइ के छ यसमा? अब अन्य समुदायको यो फेरि ब्लड भनेको चिज कस्तो हुन्छ भने आफूले दिनु पर्दाखेरि मेरो यो रोग छ त्यो रोग छ भनेर दिन मान्दैन। तर जब उसलाई ब्लड आवश्यकता पर्छ त्यति बेला चाहिँ रेड क्रसले 1 घन्टा 15-20 मिनट मात्र लेट गरे पनि यो रेड क्रसले त यति पनि म्यानेज गर्न सकेन भनेर बिरामी आत्तिने, बिरामीको मान्छे आत्तिने, अनि उहाँहरूलाई नपाउला भनेर एकदम पिर गर्नुहुन्छ होइन। अब विश्वभरि नै यो ब्लड डोनेसनको प्रोग्राम त संसारभरि पनि चलिरहेछ। हामी कहाँ मात्र होइन कि यो समस्या संसारभरि पनि रहेको छ। तर अहिले चाहिँ हामी खुसी यस अर्थमा छौँ कि यो निषेध आज्ञाको बेलामा पनि अङ्कल फोन गर्दाखेरि ल यो ब्लड डोनेसन हो हामी त आउँछौँ भनेर त्यही आएर पनि गर्नुभएको छ। र अनि जहाँ जहाँ हामीले टोलमा गर्दाखेरि पनि हरेक टोलमा दिनुहुने मान्छेहरूले चाहिँ ब्लड डोनेसन चाहिँ गरेको पाएको छौँ। हजुर, अब ब्लड डोनेसन सन्दर्भलाई जोडेर चाहिँ विश्वभर रक्तदाता दिवस मनाउँदाखेरि होइन के कुरामा ध्यान दिन्छ, के कुरालाई चाहिँ स्मरणीय बनाउँछ? अब यसमा चाहिँ के कुरामा भन्दा सबभन्दा त 18 वर्ष पुगेको हुनु पर्यो। उसले कुनै पनि औषधिहरू यो प्रयोग नगरेको, उसलाई कुनै किसिमको भनौँ न रोगहरू नलागेको मान्छेले दिन सक्छ। यसमा महिला पुरुष सबैले दिन सक्छ। महिलाहरूले त्यही मेन्सुरेसन भएको बेलामा दिनु हुँदैन, अरू बेला चाहिँ सबैले दिनुहुन्छ। र त्यो दिँदाखेरि पनि अब कति मान्छेहरूले अहिलेसम्म पनि मैले यो ब्लड दियो भने म कमजोर हुन्छु भनेर भावना ल्याउने मान्छेहरू छ। त्यो चाहिँ नै होइन होइन, हाम्रो पनि धेरै पटक दिइसकेका छौँ। त्यस्तो कमजोर केही हुने होइन। तर जबसम्म जनचेतना अहिलेसम्म पनि भन्नुपर्दा अहिले पनि कति मान्छेहरूले जनचेतनाको चाहिँ कमी छ भनौँ न। अहिलेसम्म महिलाहरूको यो अङ्गदान गर्ने ठाउँमा चाहिँ महिला बढी भएको भए तापनि ब्लड डोनेसनमा पनि महिला सहभागिता अलिकति कम भएको पनि हामीले पाएका छौँ। र तर अहिलेको दिनमा चाहिँ महिलाहरू पनि ब्लड डोनेसन दिन चाहिँ अग्रसर भएको चाहिँ हामीले पाएका छौँ। महिलाहरू ब्लड डोनेसनमा पछि पर्नुको कारण के होला त? एउटा त अब जनचेतनाकै कमी भयो, अर्को चाहिँ नै उहाँहरूको एउटा चाहिँ रिप्रोडक्टिभ हेल्थको कारणले पनि पछि पर्यो। कुनै बेला चाहिँ उहाँले दिन नमिल्ने अवस्था पनि छ होइन। र अर्को कुरा चाहिँ नै अब भनौँ न घर परिवारमा घरमा सीमित अवस्थामा रहिरहनु पर्ने, उहाँहरूले घरको सबै कामहरू सम्हाल्नु पर्ने भएकोले समय अभावले गर्दाखेरि पनि उहाँहरूले दिन सक्न चाहिँ गाह्रो हुन्छ, अलिक कमी भएको। अब विश्वभर रक्तदाता दिवस मनाइरहँदाखेरि होइन विश्वभरमा रक्तदान सम्बन्धी विभिन्न नयाँ नयाँ उपकरणहरू धारणाहरू चाहिँ विकास भएको पाइन्छ। यी कुराहरू हाम्रो समुदाय स्तरमा जिल्ला स्तरमा आइपुग्यो कि पुगेन? हामी कहाँ जाने अब आइ नपुगेको त होइन। तर जति विश्वमा जस्तो नयाँ नयाँ प्रविधिहरू नयाँ नयाँ उपकरणहरू अब हाम्रो आर्थिक अवस्थाले हामी जुन पनि अर्काको भनौँ न सहयोगबाट चल्ने संस्था भएकोले होइन त्यो आफ्नो पनि हामीले आफैले पनि खरिद गरेका केही सामानहरू छ। तर त्यो किसिमको एकदमै नयाँ किसिमको उपकरण चाहिँ हामीले अहिले पनि जडान गर्न सकेका छैनौँ। र हाल चाहिँ अब नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुर भन्नुपर्दाखेरि अब केन्द्रको ब्लड ब्याङ्क पछि दोस्रो नम्बरमा आउँछ र यसले धेरै किसिमको सहयोगहरू बिरामीहरूलाई पुर्याइरहेको तपाईँहरूले पनि धेरै पटक सुन्नुभएको होला होइन। हामीले पनि धेरै यो प्रयास गरिसकेपछि अब यो एउटा वेल इक्विपमेन्ट भएको र वेल म्यानेज भएको ब्लड ब्याङ्कको रूपमा पनि हामीले दिने गरेका छौँ। हजुर, त्यसो भन्दा विदेशमा के कस्तो रक्तदान सम्बन्धी उपकरणहरू प्रविधिहरू विकास भएको देखिन्छ? ती के कुरा चाहिँ अनुसरण गर्न आवश्यक छ? यसमा चाहिँ म यति भन्छु कि म प्राविधिक नभएकोले होइन, म चाहिँ एउटा भनौँ न रक्तदाता, त्यसपछि आएर रेड क्रसको कार्य समितिको सदस्य भएकोले प्राविधिक नभएकोले त्यहाँ कस्तो किसिमको उपकरणहरूको आवश्यकता पर्दछ र के पर्छ भने मलाई त्यति ज्ञान नभएकोले म यो प्रश्नमा चाहिँ नि अलिकति मलाई चाहिँ ज्ञान नभएको चाहिँ म हिजोसम्म रक्त सञ्चार सेवा रेड क्रस सोसाइटीले सम्हालिरहेको थियो। आजभोलि निजी क्षेत्रले पनि यसमा हात हाल्यो भन्ने गुनासो सुनिन्छ। अब रक्तदान सम्बन्धी अथवा रगतको
कारोबार भनौँ हिसाबले सेवा भनौँ होइन यो कसरी गर्न प्रभावकारी हुन्छ यो विषयमा पनि त छलफल गर्न आवश्यक छ नि विश्व रक्तदाता पक्कै दिवस पनि भनौँ। तपाईँले भन्नुभयो जस्तो यो विषयमा छलफल गर्ने नितान्त आवश्यक छ। कसैले पनि अब सेवा गर्छु भन्दाखेरि यो गर्न पाइँदैन भनेर हामीले भन्न मिल्दैन। तर त्यो सेवा पुर्याउँदाखेरि चाहिँ त्यसको सेवा अनुरूप चाहिँ सेवा चाहिँ साँच्चैकै सेवा हो कि पैसाको लागि सेवा गरिएको हो त्यसमा चाहिँ मूल्याङ्कन गर्नु आवश्यकता पर्दछ। अब निजी क्षेत्रले गर्नु नहुने भनेर हामी कदापि भन्दैनौँ र अहिले जनताहरू पनि धेरै भइसकेको छ। बिरामीको पनि बढ्दो विभिन्न किसिमको नयाँ किसिमको रोगहरू आइरहेको छ। त्यसको लागि आवश्यकता ब्लड जे गर्दाखेरि पनि ब्लडै आवश्यकता पर्दछ। त्यसकारण उहाँहरूले सञ्चालन गर्न नमिल्ने भन्ने कुरा त होइन। तर त्यसमा चाहिँ अब पुरा ध्यान पुर्याएको छ कि छैन होइन। सुरक्षाको हिसाबले गर्दा सुरक्षा होस् या अरू कुनै उहाँहरूले अपनाउन जुन चाहिँ सुरक्षा नीतिहरू अपनाउनु पर्ने नेपाल सरकारको नीतिहरू अपनाउनु पर्ने त्यो चाहिँ अपनाएको छ कि छैन भन्ने कुरा मात्रै प्रश्न हुन्छ जस्तो लाग्छ। र हामीलाई अहिलेसम्म उहाँहरूले सञ्चालन गरेर हामीलाई त्यस्तो कुनै पनि गुनासो छैन। किनभने नेपाल रेड क्रस सोसाइटीले अहिलेसम्म ब्लडको ठाउँमा नेपाल रेड क्रसले गरेको ब्लड ब्याङ्कहरूमा अहिलेसम्म पनि त्यस्तो नराम्रो गुनासोहरू र एकदमै यो भयो भन्ने कुराहरू चाहिँ हामीले कमै मात्र सुन्छौँ। जति प्राइभेट सेक्टरमा चाहिँ ब्लडहरू बेच्यो किनबेच भयो भन्ने कुराहरू हामीले पत्र पत्रिका माध्यमबाट पनि सुनेका छौँ भने नेपाल रेड क्रस सोसाइटीले सञ्चालन गरेको यो ब्लड ब्याङ्कमा त्यस्तो समस्याहरू त्यस्तो गुनासोहरू चाहिँ हामी कम मात्र सुन्छौँ। हजुर रक्तदान क्षेत्रमा क्रमिक रूपमा विकास पनि भइरहेको छ। पहिला रगतको व्यापार गरेर चाहिँ रगत सङ्कलन गरेर दाताहरू खोज्नुपर्ने हुन्थ्यो होइन। आजभोलि चाहिँ व्यवस्थित रूपले रक्त सञ्चार सेवा सञ्चालनमा आएको छ। हरेक अस्पतालमा यो सेवा चाहिँ शाखाहरू रहनुपर्छ भन्ने कुरा नि जोड दिएको पाइन्छ होइन। के सम्भव छ हरेक अस्पतालले रक्त सञ्चार सेवा सञ्चालन गर्न? अब नयाँ नयाँ प्रविधिहरू भित्राउने जुन चाहिँ प्राइभेट हस्पिटलहरू भयो त्यसपछि आएर अरू हस्पिटलहरूमा चाहिँ हामीले त्यो सम्भव नभएको कुरा त होइन। अब विदेशमा हेर्ने हो भने हरेक हस्पिटलले आफ्नो ब्लड ब्याङ्क सञ्चालन गरिरहेको छ भन्छ र त्यसकारण अब त्यो गर्दाखेरि गर्न सकिन्छ। तर अब अघि भने जस्तो प्राविधिकको ज्ञान भएको मान्छेहरू चाहियो। त्यसपछि आएर त्यो हस्पिटलमा चाहिँ ब्लड ब्याङ्क खोल्नलाई स्पेस छ कि छैन, सुरक्षा चाहिँ उहाँहरूको जुन हाइजेनिक छ कि छैन त्यो कुराहरू सबै ध्यान दिनुपर्ने। त्यहाँ अरू रोगका बिरामीहरू पनि आवत जावत गर्दाखेरि त्यो सङ्क्रमण हुने हो कि होइन त्यस्तो कुराहरूलाई ध्यान दिनुपर्दाखेरि चाहिँ अलिकति ध्यान दियो भने सञ्चालन गर्न नसक्ने भन्ने होइन, सञ्चालन गर्न सकिन्छ। तर त्यसले गर्दाखेरि भोलि बिरामीको चाहिँ सुरक्षा होइन कि बिरामीले समस्या चाहिँ भोग्न नपरोस् भनेर हामी भन्न चाहन्छौँ। अब रगतको अभावले कोही पनि मर्न नपरोस्, रगत चाहिएमा भक्तपुर आउनु भनेर चाहिँ आग्रह गरेको छ, अनुरोध गरेको छ, एक हिसाबले चाहिँ नारा लगाएको छ होइन। त्यो कतिको सान्दर्भिक र पर्याप्त रूपले सेवा दिन सक्यो यो विषयमा समीक्षा गर्दा के भन्नुहुन्छ? यो विषयमा अब म व्यक्तिगत रूपमा भन्नुपर्दा अहिलेसम्म हामीले भक्तपुरबाट बिरामीहरूलाई चाहिँ रगत नपाएर फर्काउनु पर्ने अवस्था छैन। केही समय ढिलो चाँडो हुनसक्छ। हामीले अनकल अघि भने जस्तो अनकल गरेर पनि हामीले कति बिरामीहरूलाई रगत दिएछौँ। कतिलाई चाहिँ 12-1 बजे भयो भने हामी आफै पनि त्यहाँ उपस्थित भएर ब्लड दिएर त्यो बिरामीलाई सुविधा पुर्याएका छौँ। हाम्रो रेड क्रसका भोलिन्टियर साथीहरूले पनि आज म त मेरो भ्याउँदिनँ म ब्लड दिन आउँदिनँ भन्ने भन्नुभएको छैन। त्यसकारण हामीले एउटा नारा ल्याएका थियौँ पहिला नै, न्याय नपाए गोर्खा जानु र रगत नपाए भक्तपुर जानु भने त्यो अहिलेसम्म एकदम सार्थकता रूपमा हामीले सञ्चालन गरिरहेछौँ। र यो सबै सञ्चालन गर्न हाम्रो रेड क्रसको मात्र होइन कि यो जुन रक्तदाता त्यसपछि त्यहाँको कर्मचारी साथीहरू म्यानेजमेन्टको कमिटीहरू त्यसपछि आएर हामीलाई सहयोग गर्ने सहयोगी हातहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। आजको दिनमा उहाँहरू सम्पूर्णलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। एकजना व्यक्तिको 1 पाइन्ट रगतले 3 जना बिरामीको उपचार गर्नलाई करिब पुग्छ भन्छन् होइन। त्यसो भन्दाखेरि अब कति दैनिक माग भइरहेको छ, कतिजनाले रक्तदान गर्नुपर्ने छ होइन। हरेक 3-3 महिनामा खेर जाने रगतलाई अब
अहिले चाहिँ नि कस्तो छ भने यो कोभिडको कारणले गर्दाखेरि अघि पनि भने हजुरलाई पनि थाहा होला अलिकति चहल पहलमा भनौँ न मान्छेको हिँडाइमा कम भएकोले अलिकति गाह्रो चाहिँ नि भएको थियो 1-2 हप्ता हामीलाई तर अहिले चाहिँ नि एकदम सहज रूपमा हामीले सञ्चालन गरिसकेका छौँ र यसमा जाने ठाउँ-ठाउँमा हामीले अब उपशाखाहरू मार्फत त्यसपछि आएर विभिन्न सहकारी मार्फत विभिन्न सङ्घ संस्था मार्फत र विभिन्न व्यक्तिहरू मार्फत पनि हामीले रगत सङ्कलन गरी बिरामीलाई पुर्याउने प्रयास गरिरहेछौँ तर अहिलेको परिस्थितिमा यो कोभिडको कारणले डिमान्ड पनि धेरै भएको छ किन भन्दाखेरि प्लाज्माको कुराहरू भयो ब्लड अरू भनौँ न जस्तो क्यान्सरको बिरामी यता डायलिसिस गर्नुपर्ने बिरामीहरूलाई उहाँहरू पनि अब कति कुरेर बस्ने यो निषेधाज्ञा भयो भने लकडाउन भए पनि उहाँहरू आफ्नो उपचारमा आउनुभएकोले अलिकति चाहिने गाह्रो त छ तर अहिले समाधान भइसकेको छ। हजुर अब 2-3 प्यान चाहिनेलाई भए चाहिने बिरामीलाई 1-2 प्यान भए पनि दिएर उपचारलाई सहजीकरण गर्दै रगतको अभाव हुन नदिन व्यवस्थापन भइरहेको छ होइन यो प्रशंसनीय कुरा छ। यो बेला चाहिँ अब कतिपय बिरामी आफैले पनि रगत खोज्नुपर्ने अवस्था छ अहिलेको परिवेशमा भन्छ नि होइन अब रगत खोज्न आउने आवश्यकता भएका समुदायले आफैले रगत खोजेर रक्तदान गराउनु पर्दाखेरि झन्झटिलो छ गाह्रो छ होइन पितामाथि पिता थोपरिएको छ भन्छ नि यसलाई कसरी सहजीकरण गर्न सकिन्छ? यसलाई सहजीकरण गर्नलाई अघि भने जस्तो आफूले बेला मौकामा जसले रक्तदान गर्न मिल्छ उहाँहरूले चाहिँ रक्तदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु किनभने त्यहाँ कुनै पनि अब हामीले पैसा चाहिँ ब्याङ्कमा जम्मा गर्न सक्छौँ तर ब्लड भनेको कति दिनपछि फेरि त्यो खेर पनि जान्छ होइन जम्मा पनि गर्न नसकिने भएकोले अब मेरो त टाइम भइसक्यो तर यो लकडाउन छ म जान्न भनेर चाहिँ नि नबस्दिनु हुन अनुरोध गर्दै अब हामीले सकेसम्म चाहिँ नि बिरामीलाई पीडा नहोस् भनेर हामीले अनकल एकदमै साथीहरूलाई फोन गरी बारम्बार फोन गरेर त्यहाँ बोलाएर त्यस्तो गरेको छौँ भने अहिले हाम्रो भनौँ न जस्तो बालकोट भयो डुवाकोट भयो सुडाल उपशाखा भयो नगरकोटै भयो विभिन्न उपशाखाहरूले जाने ब्लड डोनेसन प्रोग्रामहरू डिबेसरी भयो उहाँहरूले चाहिँ हप्तै पछि चाहिँ ब्लड डोनेसन र दिनै पछि जस्तो ब्लड डोनेसन प्रोग्राम राखेर ब्लडलाई यो ब्लडको कमीलाई कमी नहुन दिन सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर अरू उपशाखाहरूले पनि यस्तो काम गरिराख्नु भएको छ। म उहाँहरूप्रति पनि धेरै आभार व्यक्त गर्दै अरू साथीहरूले पनि अब दिन मिल्ने साथीहरूले चाहिँ ब्लड डोनेसन गरिदिनु हुन र अनकल गर्दाखेरि पनि गइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। देशभरका बिरामीहरू होइन चिकित्सा बिरामीहरू विशेष गरेर काठमाडौँका विभिन्न अस्पतालमा उपचारका लागि आउँछन्। सयौँजना हजारौँजना उपचार गर्नुपर्ने रगत चाहिने बिरामीहरू रहँदाखेरि काठमाडौँ उपत्यका वासीले मात्रै रक्तदान गरेर के उहाँहरूलाई पर्याप्त होला? होइन अहिले त हामीले जस्तो रामेछापबाट पनि हामी कलेक्सन गर्छौँ त्रिशुली नुवाकोटबाट गर्छौँ कहिले सिन्धुपाल्चोकमा पनि गएर हामीले ब्लड डोनेसनहरू र गरेका छौँ र उहाँहरूले पनि त्यहाँ डोनेसन गरेर कलेक्सन गरेर हामीलाई पठाइदिनुहुन्छ। त्यो हिसाबले हामीले अहिलेसम्म ब्लड डोनेसनको लागि हाम्रो यो काठमाडौँ उपत्यकाको मात्र भरमा होइन कि बाहिरी जिल्लाहरूले पनि गरेको ब्लड डोनेसनलाई ल्याएर कलेक्सन गरेर यहाँ चाहिँ नि हामीले विभिन्न किसिमको तत्त्वहरू बनाएर डिस्ट्रिब्युट गरिरहेछौँ। हजुर अहिलेको परिवेशमा बिरामीहरू काठमाडौँ केन्द्रित भएछन् भन्छन् होइन यो कोरोनाको कारणले पनि केही बिरामीहरू घटेको अवस्था पनि छ भन्छ। यो बेला चाहिँ अब प्लाज्मा थेरापीको कुरा पनि अघि यहाँले जोड्नुभयो कतिपय ठाउँमा यो प्लाज्मा थेरापी काम लाग्दैन भनेर गुनासो पनि सुनिन्छ के छ पछिल्लो चरणमा अपडेट? अब यो अहिलेको परिवेशमा हामी पनि अन्यलमै छौँ किन भन्दाखेरि प्लाज्मा थेरापी गर्न मिल्ने कि नमिल्ने यो कोभिडमा नयाँ किसिमको कुराहरू आइरहेको छ होइन त्यसले गर्दाखेरि अब प्लाज्मा थेरापी अब मैले भने यो प्राविधिक कुराहरू म त्यति जानकार छैन तर अब प्लाज्मा थेरापी गर्नुपर्नेलाई पनि बोलाएका छौँ तर उहाँलाई चाहिँ अलिकति अब आफै पनि म भर्खरै कोभिड निको भएको मैले कसरी गर्ने भन्ने कुराहरू पनि छ त्यो अलिकति कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो भएको थियो अस्ति चाहिँ नि तर अहिले चाहिँ म चाहिँ दिन आउँछु है प्लाज्मा कसैलाई चाहन्छ भने म दिन आउँछु भनेर त्यहाँ फोन गर्ने साथीहरू पनि हुनुहुन्छ। अब मान्छेहरूको आफ्नो इन्ट्रेस्टको कुराहरू हो काठमाडौँ केन्द्रित भएको चाहिँ पक्कै हो किन भन्दाखेरि
अहिले त भन्ने हो भने काठमाडौँ उपत्यकामा पनि यो कोभिडले एकदमै फैलिरहेको अवस्थामा मान्छेहरूले अब भनौँ न व्यक्तिहरूले ब्लड डोनेसन गर्ने टाइम हुँदा पनि दिन नपाउने र फेरि त्यो कोभिडको बिरामीलाई प्लाज्मा नै चाहिने भएकोले अलिकति कठिन चाहिने छ। तर हामीले म्यानेज गर्ने चाहिँ एकदम म्यानेजेबल तरिकाले हाम्रो साथीहरू ब्लड ब्याङ्कका साथीहरू त्यसपछि आएर हाम्रो रेडक्रस कर्मी साथीहरूले त्यो चाहिँ गरिराख्नु भएको छ। त्यसो भन्दा प्लाज्मा थेरापी कतिको प्रभावकारी र भरपर्दो देखिन्छ? यो भरपर्दो त अब सायद अब प्राविधिकहरूले मात्र डक्टर साहबहरूले या चाहिँ ब्लड ब्याङ्कको प्राविधिकहरूले गर्नु होला, किनभने मैले पनि त्यो विषयमा अध्ययन गर्ने र त्यसपछि त्यसको चाहिँ फिडब्याक के हो भनेर बुझ्ने अवस्था नभएकोले अब सायद नभएको भए त्यो प्लाज्माको खोजी चाहिँ गर्ने थिएन होला साथीहरूले। आज यो वर्षको नारा रक्तदान गर्नुहोस् संसारलाई जित्नुहोस् भनेको छ। पक्कै पनि हामीले धेरै कुराहरू जितिसकेका छौँ भने यो कोभिडलाई पनि जित्नेछौँ। तर 18 वर्ष पुगेका दिन मिल्ने साथीहरूले ब्लड डोनेसन गरिदिनु होला र आफूलाई केही समस्या छ ब्लड सम्बन्धी भन्ने त्यो पत्र पत्रिकामा जानु र अरूलाई सुनाउनु भन्दा अगाडि हाम्रो नेपाल रेड सोसाइटी जिल्ला शाखामा आएर त्यस सम्बन्धी जानकार व्यक्तिहरूसँग समन्वय गरेर त्यस सम्बन्धी जानकारी लिनु होला। किन भन्दाखेरि ब्लड भनेको एकै दिनमा बन्ने चिज पनि होइन, त्यहाँ भन्नासाथ हामीले पाउने चिज पनि होइन। त्यसकारण त्यस विषयमा अलिकति जानकारी लिइदिनु भयो। अनि ब्लड ब्याङ्कलाई चाहिने आवश्यकता सुविधाहरूको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने अझ पनि हामी आभार हुनेछौँ। र रक्तदाताहरूको डिमान्ड चाहिँ अब निःशुल्क दिनुपर्छ भने पक्कै हो, तर हामीले त्यहाँको खर्च हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई पनि नेपाल रेड सोसाइटी जिल्ला शाखालाई पनि एकदमै हामी खुसी हुन्छौँ जब बिरामीलाई हामी निःशुल्क चाहिँ ब्लड दिन पाउँछौँ। तर हामीले कर्मचारी व्यवस्थापन, त्यसपछि ब्लड ब्याङ्कको व्यवस्थापन, मेसिनहरूको व्यवस्थापन होइन खर्च त्यो सबै एक्सपेन्डिचरहरूलाई जोड्ने हो भने हामीले लिएको त्यो जुन मूल्य छ एकदमै न्यूनतम छ। तैपनि हामीले त्यो व्यवस्थापन गरेका छौँ भने अर्को चाहिँ हामीले एउटा डिपोजिट खोलेर त्यो असहाय एकदम तिर्नै नसक्ने अवस्थाको बिरामी छ भने हामी तिनीहरूलाई निःशुल्क चाहिँ उपलब्ध गराउँदै पनि आएको छ। यसपालि चाहिँ हामीले यो कोरोनाको कारणले गर्दाखेरि हामी पहिला जस्तो फर्मल प्रोग्राम चाहिँ गर्दैनौँ र अस्ति भर्खर यो बागमती प्रदेशबाट चाहिँ प्रदेश स्तरीय कविता प्रतियोगिता भएको थियो र त्यसको चाहिँ पुरस्कार वितरण जुमबाटै भोलि चाहिँ 11 बजे गर्नेछौँ। त्यसमा केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव उहाँहरूको प्रमुख अतिथितामा गर्दैछौँ भने यहाँ भक्तपुर जिल्लामा चाहिँ हामीले हिजो अस्तिदेखि नै अब जसले रक्तदान दिनुभएको थियो आयोजना गर्नुभएको छ उहाँलाई कमसेकम धन्यवादसम्म भयो भने भन्ने भनेर सबैलाई फोन गर्दै हामीले धन्यवाद विज्ञापन पनि गरिरहेका छौँ बिरामीहरूले। त्यसकारण उहाँहरूसँग फेरि हामी बसेर यो विषयमा चर्चा गर्नेछौँ। पछिल्लो चरणमा धेरै कोरोना सङ्क्रमितहरू निको पनि भए, कतिपय अझै सिकिस्त पनि छन्, कतिपयको निधन पनि भए होइन। यो बेला चाहिँ यो जोखिमको अवस्थामा धेरैको रगत सङ्कलन गर्न सक्ने पनि अवस्था भएको छ होला होइन प्लाज्मा थेरापीको लागि भनेर। यो विषयमा अब विश्वभर विश्व रक्तदाता दिवस मनाइरहँदाखेरि के विषयहरूमा छलफल हुनसक्छ अथवा भइरहन्छ? अब यो विश्व रक्तदाता दिवसको बेलामा हामी छलफल गर्नुपर्ने एउटा त ब्लड डोनेसन गर्नु पर्यो। 18 वर्ष पुगिसकेपछि 18 वर्षको जन्मदिन उपलक्ष्यमै ब्लड डोनेसन सुरु गर्न अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ नै ब्लड डोनेसन गर्दाखेरि प्लाज्मा दिनु पर्दाखेरि त्यो डक्टरसँग कन्सल्ट गरेर दिनु होला। किन भन्दाखेरि अब कति कुराहरू त्यही प्लाज्मा चाहिँ नचाहिने पहिला चाहियो भनेर लगेको हुन्छ, भोलिपल्ट फेरि फिर्ता ल्याइदिन्छ यो डक्टरले चाहेन हुँदैन भनेको छ भन्नुहुन्छ। डक्टर साहबहरूको पनि आफ्नै कुराहरू होला। त्यसकारण अब यो विश्व रक्त अर्को चाहिँ नै अब अहिले निषेधाज्ञा लकडाउन भए तापनि हामीले चाहिँ नै उहाँहरूलाई यो ब्लड डोनेसन चाहिँ गरिदिनु हुन र आफूले सानो जुन बिहान 9 बजेसम्म अब भोलिदेखि त फेरि 11 बजेसम्म भनेको छ होइन।
त्यो बेलासम्म ब्लड डोनेसन गर्न मिल्ने भएकोले आफ्नो टोल छिमेकीमा अलिकति यो अहिले स्वास्थ्य नियम पालना गरी टाढा टाढा बस्नु भएर ब्लड डोनेसन गर्नु पर्यो र यो अझ पनि हामीले केही महिना यो समस्याहरू भोग्नुपर्ने यो भनौँ न कोभिडको कहरलाई चाहिँ भोग्नु पर्ने भएकोले यसलाई चाहिँ अलिकति हामी सबैले हातेमालो गरिदिनु पर्छ कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब रेड क्रसले मात्र गरेर हस्पिटलले मात्र गरेर त्यसपछि 2-4 जना समुदायले मात्र गरेर होइन कि सबैले आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्नुभयो भने अझ सजिलो होला जस्तो लाग्छ मलाई। आज यो वर्षको नारा रक्तदान गर्नुहोस् संसारलाई जित्नुहोस् भनेको छ। पक्कै पनि हामीले धेरै कुराहरू जितिसकेका छौँ भने यो कोभिडलाई पनि जित्नेछौँ। कारण 18 वर्ष पुगेका दिन मिल्ने साथीहरूले ब्लड डोनेसन गरिदिनु होला र आफूलाई केही समस्या छ ब्लड सम्बन्धी भन्ने पत्र पत्रिकामा जानु र अरूलाई सुनाउनु भन्दा अगाडि हाम्रो नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखामा आएर त्यस सम्बन्धी जानकार व्यक्तिहरूसँग समन्वय गरेर त्यस सम्बन्धी जानकारी लिनु होला। किन भन्दाखेरि ब्लड भनेको एकै दिनमा बन्ने चिज पनि होइन, त्यहाँ भन्नासाथ हामीले पाउने चिज पनि होइन। त्यसकारण त्यस विषयमा अलिकति जानकारी लिइदिनु भयो अनि ब्लड ब्याङ्कलाई चाहिने आवश्यकता सुविधाहरूको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने अझ पनि हामी आभार हुनेछौँ। र रक्तदाताहरूको डिमान्ड चाहिँ अब निःशुल्क दिनुपर्छ भने पक्कै हो, तर हामीले त्यहाँको खर्च हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई पनि नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखालाई पनि एकदमै हामी खुसी हुन्छौँ जब बिरामीलाई हामी निःशुल्क चाहिँ ब्लड दिन पाउँछौँ। तर हामीले कर्मचारी व्यवस्थापन, त्यसपछि ब्लड ब्याङ्कको व्यवस्थापन, मेसिनहरूको व्यवस्थापन होइन खर्च त्यो सबै एक्सपेन्डिचरहरूलाई जोड्ने हो भने हामीले लिएको त्यो जुन मूल्य छ एकदमै न्यूनतम छ। तैपनि हामीले त्यो व्यवस्थापन गरेका छौँ भने अर्को चाहिँ हामीले एउटा डिपोजिट खोलेर त्यो असहाय एकदम तिर्नै नसक्ने अवस्थाको बिरामी छ भने हामी तिनीहरूलाई निःशुल्क चाहिँ उपलब्ध गराउँदै पनि आएको छ। यसपालि चाहिँ हामीले यो कोरोनाको कारणले गर्दाखेरि हामी पहिला जस्तो फर्मल प्रोग्राम चाहिँ गर्दैनौँ र अस्ति भर्खर यो बागमती प्रदेशबाट चाहिँ प्रदेश स्तरीय कविता प्रतियोगिता भएको थियो र त्यसको चाहिँ पुरस्कार वितरण जुमबाटै भोलि चाहिँ 11 बजे गर्नेछौँ। त्यसमा केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव उहाँहरूको प्रमुख अतिथितामा गर्दैछौँ भने यहाँ भक्तपुर जिल्लामा चाहिँ हामीले हिजो अस्तिदेखि नै अब जसले रक्तदान दिनुभएको थियो आयोजना गर्नुभएको छ उहाँलाई कमसेकम धन्यवादसम्म भने भन्ने भनेर सबैलाई फोन गर्दै हामीले धन्यवाद विज्ञापन गर्ने गरिरहेका छौँ। अब रक्तदाता दिवसको सन्दर्भमा यति बेला विश्वभर फैलिरहेको कोरोनाका कारणले पक्कै पनि यो विषयमा पनि छलफल हुन्छ होला होइन? विविध कार्यक्रमहरू आइ नहुँदाखेरि यो स्वास्थ्य सङ्कटको सेरोफेरोमा चाहिँ अब रक्तदानबाट अथवा विश्व रक्तदाताबाट यति बेला यो कोरोना रोकथामका लागि के कस्तो विषयवस्तुले छलफल पाउँछ होला? कोरोना रोकथामको लागि त भनौँ न अब एउटा त अब भनौँ न भ्याक्सिन नै भनेको छ, अर्को चाहिँ सरसफाइमा ध्यान दिने भनेको छ होइन। हामीले सेनिटाइजर गर्ने, हात धुने यी यावत कुराहरू, त्यसपछि पोसिलो खानेकुराहरू खाने हो भन्दाखेरि त्यसमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण पार्ट चाहिँ यो रक्तदान पनि पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब यदि रक्तदान गरेन भने बिरामीलाई चाहिने ब्लडहरू चाहिने अब अस्ति एउटा बिरामीलाई करिब चाहिँ मैले भक्तपुरबाट पनि भनौँ न आफैले पनि म्यानेज गरेर 10-12 पोका चाहिँ ब्लड दिनुपर्ने पनि बिरामी देखियो कोभिडकै कारणको बिरामीलाई। तर हामीले त्यो म्यानेज गर्ने कुराहरू भएकोले गर्दाखेरि हामीले चाहिँ अब रक्तदान अहिलेको नारा पनि छ, रक्तदान गर्नुहोस् संसारलाई जित्नुहोस् भनेको छ होइन। अब यो भनेको नि कोभिडलाई जित्नु भन्ने, किनभने रक्तदान गर्नु पऱ्यो, बिरामीलाई दिनु पऱ्यो। यदि चाहिँ अब सबै हामीले दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेर बसेको भए सायद अहिले रहेका बिरामीहरू पनि कतिलाई गाह्रो भइसकेको थियो होला। तर हामीले अहिलेसम्म विभिन्न नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरले मात्र होइन
सम्पूर्णले अब प्राइभेट हस्पिटलले पनि आफ्नै विभिन्न ब्लड ब्याङ्कहरू सञ्चालन गरेर आवश्यकता अनुसार तुरन्त अनकल गरेर दिइराख्नु भएको छ। अब यसमा भनौँ न WHO ले पनि विभिन्न कुराहरू छलफल भइरहेको छ। हामीले अब यो कोभिडको पनि विभिन्न परीक्षणहरू हुँदैछौँ, हामीले बुझ्दैछौँ। अब पहिला त हामीलाई लास्ट इयर हुँदाखेरि कोभिड भनेको केही होइन जस्तो लागेको थियो, तर अहिले आएर हामी आफैमा हुन थालेपछि यो त अलिक खतरै रहेछ, यसले चाहिँ नि अलिकति गाह्रो नै बनाउँदो रहेछ भने पहिला त हामीलाई के पनि हुँदैन, हामीलाई पशुपतिनाथले रक्षा गरेको देशमा कोभिडले छुँदैन भनेर लास्ट इयरसम्म बसेको थियो भने अहिले हाम्रो घर छेउमा हरेक परिवारमा 1-2 जना कोभिड भएको मान्छेहरू भेटेपछि हामी पनि सशङ्कित भयौँ। हामीले पनि अब विभिन्न उपायहरू अपनाउनु पर्ने अवस्था भयो नि। त्यसकारण अब यो विषयमा यो प्राविधिक विषय भएकोले यसमा पक्कै पनि अब WHO देखि नेपाल रेड सोसाइटी भनौँ न केन्द्र रेड क्रस भयो, इन्टरनेसनल रेड क्रसदेखि लिएर सबैले यस विषयमा छलफल गरेर एउटा निकल निकालेर अब आगामी दिनहरूमा कसरी लाने भनेर लानुहुन्छ जस्तो मलाई लाग्छ। अब यो कोरोना सङ्कटको सेरफेरमा रक्तदाताहरूले रक्तदान गर्दाखेरि कोरोना सर्दैन भनेर चाहिँ अहिलेसम्म भनिएको छ, अथवा रगतबाट कोरोना सर्दैन भनेर भनिएको छ होइन। यद्यपि अब कुन बेला सर्यो कुन बेला सरेन थाहा नहुने अवस्थामा रक्तदान गर्दाखेरि अलिक कमजोर हुन्छ पनि भन्छन् होइन, त्यसले के फरक पर्छ? अहिलेसम्म पनि रक्तदान गर्दा कमजोर हुने होइन, यो चाहिँ हामीले दिमागमा राख्ने कुरा मात्र हो। ब्लड दिँदाखेरि कहिले पनि हामी कमजोर भएको चाहिँ मैले पाएको छैन। मैले पनि अब भनौँ न करिब चाहिँ 40-50 पटक दिइसकेँ, तर मलाई त्यो विकनेस भएको, म ब्लड दिएर कति काममा लाग्छु तर कहिले पनि त्यो विकनेस फिल भएको छैन। र अलिकति अब अघि भने जस्तो जनचेतनाको कमीले गर्दाखेरि अब मैले ब्लड दिएको छु म कमजोर हुन्छु कि भनेर भावना ल्याउने मात्र हो, नत्र ब्लड दिँदाखेरि चाहिँ नि कमजोर हुने चाहिँ हुँदैन। हजुर, 3 महिनाको फरकमा चाहिँ दिन मिल्छ। हजुर, यस हिसाबले चाहिँ अब रक्तदाताहरूले यो कोरोनाको कहरको बिचमा के कुरामा ध्यान दिन आवश्यक देख्नुहुन्छ? अब एउटा त आफ्नो समय भएपछि चाहिँ नि ब्लड डोनेसन गर्नु पर्यो, 3 महिनाको एकचोटि दिन मिल्ने साथीहरूले। अर्को चाहिँ नि अब सामाजिक दूरी भनेको छ, त्यो दूरी चाहिँ नि कायम गर्नु पर्यो। अर्को ब्लड दिनभन्दा अगाडि आफूले हातमा सेनिटाइजर लाउने र त्यहाँको अब कर्मचारी साथीहरूले लाउनु भएको छैन भने उहाँहरूले पनि तपाईँहरूले खोइ सेनिटाइजर ग्लोभ्सहरू लगाएको त्यो पनि भन्नु पर्यो। र ब्लड दिएको ठाउँमा अहिले के छ भने 1 जना ब्लड दिने हुन्छ, वरिपरि 4 जना बसेर फोटो सेसन गरिरहेको हुन्छ, त्यो चाहिँ पक्कै नगरिदिनु हुन पनि अनुरोध गर्दछु। हिजो अस्ति मात्रै एउटा पोस्ट हेरेको, 1 जना ब्लड डोनेसन गरेर 4 जना चाहिँ वरिपरि बसेर फोटो सेसन गरेर, त्यस्तो चाहिँ नगरिदिनु होला यो कोरोना कहरमा चाहिँ। किनभने उहाँलाई यदि त्यो 4 जनामा कसैलाई भएको छ भने त्यो ब्लड डोनेसन गर्ने साथीलाई अरू साथीहरूलाई पनि सर्न सक्छ। सामाजिक दूरी कायम गर्नु पर्यो, एउटा स्वस्थ खाना खानु पर्यो र ब्लड डोनेसन दिन जाँदाखेरि आफ्नो ग्रुपहरू थाहा हुनु पर्यो, कति पटक दिइसकेको त्यो आफूले पनि डायरीमा लेखेर राख्ने या कुनै ठाउँमा लेखेर राख्ने गर्नु पर्यो। अब कोरोनाको बिचमा विभिन्न क्षेत्रमा रक्तदानका कार्यक्रमहरू आयोजना भइरहेको छ। विश्व रक्तदाता दिवस मनाइरहँदा होइन विश्वभरका समुदायका बिचमा कतिको समन्वय हुन्छ स्थानीयदेखि अन्तर्राष्ट्रिय जगतसम्म? अहिलेसम्म समन्वय चाहिँ भएकै छ। किन भन्दाखेरि यदि समन्वय नभएको भए ब्लड ब्याङ्क चाहिँ सञ्चालन गर्न सकिँदैन। आजसम्म चाहिँ भक्तपुर जिल्लामा एउटा भक्तपुर नेपाल रेड सोसाइटी जिल्ला शाखालाई एउटा चाहिँ ब्लड ब्याङ्क स्थापना गर्नदेखि लिएर ब्लडको एउटा चाहिँ भनौँ न राम्रो स्थापना गर्न, ब्लड ब्याङ्क स्थापनादेखि लिएर ब्लड डिस्ट्रिब्युसन गर्नलाई राम्रो गर्नको लागि यहाँको जनसमुदायको र यहाँको सङ्घ संस्थाको, यहाँको सहकारीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। र त्यसकारण त्यो समन्वय चाहिँ हामीले अब नेसनलदेखि इन्टरनेसनलसम्म पक्कै पनि हाम्रो अब हामी केन्द्रमा समन्वय गर्छौँ, केन्द्रले इन्टरनेसनलमा गर्छ, त्यसकारण हाम्रो समन्वयहरू चाहिँ पक्कै भइरहेको छ। अब जिल्लामा रेड क्रसले हेर्ने भयो होइन, अब अहिले चाहिँ अब प्रदेश स्तरीय पनि रेड क्रस बनिसकेको छ। यहाँ उपाध्यक्ष हुनुहुन्छ बागमती प्रदेशको,
यो बेला चाहिँ अब प्रदेश स्तरमा कस्तो अभ्यास हुँदैछ? प्रदेशमा जाने हामीले समन्वयकारी भूमिका मात्रै खेल्छौँ। अहिलेसम्म प्रदेश स्तरीय ब्लड ब्याङ्क चाहिँ सञ्चालन गर्न सकेका छैनौँ। अब आगामी दिनहरूमा होला, किनभने यो भर्खरै संरचना भएको, हामी 2 वर्ष मात्र भयौँ भर्खरै, र त्यस संरचना अन्तर्गत हामीले सञ्चालन गर्यौँ। तर हामीले अहिले पनि अस्ति भर्खर पनि हामीले प्रदेश स्तरीय सेनिटाइजरदेखि लिएर ग्लोभ्सहरू जुन केन्द्रले हामीलाई उपलब्ध गराएको थियो, हामीले 13वटा, हाम्रो प्रदेशमा 13वटा उपशाखा जिल्ला शाखाहरू छ, 13वटा जिल्ला शाखाहरूमा हामीले त्यो डिस्ट्रिब्युट गरिसकेका छौँ। भने अब ब्लड ब्याङ्कको पनि हामीले ब्लड ब्याङ्कको समस्या ब्लडमा भनौँ न आगामी दिनमा गर्नुपर्ने योजना तर्जुमा, यो कोभिडको कारणले हामीले योजना तर्जुमा गर्न सकेनौँ। आगामी दिनहरूमा हामीले योजना तर्जुमा गरेर ब्लड ब्याङ्कलाई कसरी अझ पनि सशक्त रूपमा अगाडि बढाउन सकिन्छ, एउटा वेल स्ट्रेन ब्लड ब्याङ्क सञ्चालन गर्न सकिन्छ भनेर हामी त्यो विषयमा पनि सोच्दैछौँ। हजुर, आजभोलि रक्तदाताहरू पनि सङ्गठित हुन थालेको छ, रक्तदाता सङ्घहरू पनि खोल्न थालिएको छ होइन? उहाँहरूले सङ्गठित भएर चाहिँ रक्तदानको क्षेत्रमा कस्तो योगदान दिइरहेको छ? उहाँहरूको योजना के छ? उहाँहरूसँग हामीले अहिलेसम्म चाहिँ एउटा समन्वय खालि फोनको भरमा मात्र भइरहेछ, तर उहाँहरूसँग बसेर एउटा मिटिङ चाहिँ हामीले सञ्चालन गर्न सकेका छैनौँ। अब भोलि पनि हामीले अस्ति जाने कुरा हुँदाखेरि, हाम्रो बैठक हुँदाखेरि होइन, भोलि चाहिँ केही व्यक्तिहरू बोलाएर प्रोग्राम गर्ने कि भनेको, तर यो कोरोनाको अलिकति भनौँ न भक्तपुर जिल्ला पनि सङ्क्रमितमा बढ्दो सङ्ख्या भएकोले त्यो गर्न नसक्ने भएकोले र आगामी दिनहरूमा त्यस्तो सङ्गठित हुने सङ्घ संस्थाहरू व्यक्तिहरूसँग बसेर हामीले उहाँहरूको प्लान र हाम्रो प्लानहरूसँग समन्वय गरेर अझ अगाडि बढ्नेछौँ। कतिपयले अब रगत चाहिँ निःशुल्क दिने व्यवस्था गर्नुपर्छ भन्छन्, रक्तदाताले पनि त्यस्तै कुराहरू उत्थान गरिरहेको छ। उहाँहरू सङ्घ बनाएर चाहिँ विविध कार्यक्रमहरू नि आयोजना गरिरहेको प्रसङ्गका कुरा सुन्छौँ। के छ उहाँहरूको डिमान्ड? रक्तदाताहरूको डिमान्ड चाहिँ अब निःशुल्क दिनुपर्छ भन्ने पक्कै हो, तर हामीले त्यहाँको खर्च हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई पनि नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखालाई पनि एकदमै हामी खुसी हुन्छौँ जब बिरामीलाई हामी निःशुल्क चाहिँ ब्लड दिन पाउँछौँ। तर हामीले कर्मचारी व्यवस्थापन, त्यसपछि ब्लड ब्याङ्कको व्यवस्थापन, मेसिनहरूको व्यवस्थापन होइन, खर्च त्यो सबै एक्सपेन्डिचरहरूलाई जोड्ने हो भने हामीले लिएको त्यो जुन मूल्य छ एकदमै न्यूनतम छ। तैपनि हामीले त्यो व्यवस्थापन गरेका छौँ भने अर्को चाहिँ हामीले एउटा डिपोजिट खोलेर त्यो असहाय एकदम तिर्नै नसक्ने अवस्थाको बिरामी छ भने हामी तिनीहरूलाई निःशुल्क चाहिँ उपलब्ध गराउँदै पनि आएको छौँ। हजुर, यो बेला चाहिँ सरकारी निकायले कुनै दाती निकायले चाहिँ जुन जति खर्च लाग्छ होइन, प्रशासनिक खर्च, सामग्रीमा खर्च, ती कुराहरू जुटाइदियो भनेदेखि त निःशुल्क गर्न सकिन्छ होला नि होइन? त्यो त पक्कै सकिन्छ, तर आजसम्मको दिनमा त्यस्तो सहयोग चाहिँ हामीलाई व्यक्तिहरूबाट प्राप्त पक्कै भएको छ, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएको छ, तर सरकारी तौरबाट ब्लड ब्याङ्कलाई भनेर अहिलेसम्म त्यस्तो सहयोग चाहिँ प्राप्त भएको छ। हजुर, अब आजको कुराकानीमा विश्व रक्तदाता दिवसको सन्दर्भमा के आग्रह र सन्देश दिनुहुन्छ? आज यो वर्षको नारा रक्तदान गर्नुहोस् संसारलाई जित्नुहोस् भनेको छ। पक्कै पनि हामीले धेरै कुराहरू जितिसकेका छौँ भने यो कोभिडलाई पनि जित्नेछौँ। र अघि भने जस्तो म फेरि दोहोऱ्याउन चाहन्छु, 18 वर्ष पुगेका दिन मिल्ने साथीहरूले ब्लड डोनेसन गरिदिनु होला। र आफूलाई केही समस्या छ ब्लड सम्बन्धी भन्ने त्यो पत्र पत्रिकामा जानु र अरूलाई सुनाउनुभन्दा अगाडि हाम्रो नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखामा आएर त्यस सम्बन्धी जानकार व्यक्तिहरूसँग समन्वय गरेर त्यस सम्बन्धी जानकारी लिनु होला। किन भन्दाखेरि ब्लड भनेको एकै दिनमा बन्ने चिज पनि होइन, त्यहाँ भन्नासाथ हामीले पाउने चिज पनि होइन। त्यसकारण त्यस विषयमा अलिकति जानकारी लिइदिनु भयो। अनि ब्लड ब्याङ्कलाई चाहिने आवश्यकता सुविधाहरूको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने अझ पनि हामी आभार हुनेछौँ। र म व्यक्तिगत रूपमा पनि आजको दिनसम्म नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा भक्तपुरलाई जुन सहयोग गरिराख्नु भएछ ब्लड डोनेसन गरेर,
आर्थिक भौतिक रूपमा जुन सुविधाहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ, म हृदयदेखि उहाँहरूलाई नमन गर्दै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज यो वर्षको नारा रक्तदान गर्नुहोस् संसारलाई जित्नुहोस् भनेको छ। पक्कै पनि हामीले धेरै कुराहरू जितिसकेका छौँ भने यो कोभिडलाई पनि जित्नेछौँ। कारण 18 वर्ष पुगेका दिन मिल्ने साथीहरूले ब्लड डोनेसन गरिदिनु होला र आफूलाई केही समस्या छ ब्लड सम्बन्धी भन्ने त्यो पत्र पत्रिकामा जानु र अरूलाई सुनाउनु भन्दा अगाडि हाम्रो नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखामा आएर त्यस सम्बन्धी जानकार व्यक्तिहरूसँग समन्वय गरेर त्यस सम्बन्धी जानकारी लिनु होला। किन भन्दाखेरि ब्लड भनेको एकै दिनमा बन्ने चिज पनि होइन, त्यहाँ भन्नासाथ हामीले पाउने चिज पनि होइन। त्यसकारण त्यस विषयमा अलिकति जानकारी लिइदिनु भयो। अनि ब्लड ब्याङ्कलाई चाहिने आवश्यकता सुविधाहरूको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने अझ पनि हामी आभार हुनेछौँ। र रक्तदाताहरूको डिमान्ड चाहिँ अब निःशुल्क दिनुपर्छ भन्ने पक्कै हो, तर हामीले त्यहाँको खर्च हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीलाई पनि नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखालाई पनि एकदमै हामी खुसी हुन्छौँ जब बिरामीलाई हामी निःशुल्क चाहिँ ब्लड दिन पाउँछौँ। तर हामीले कर्मचारी व्यवस्थापन, त्यसपछि ब्लड ब्याङ्कको व्यवस्थापन, मेसिनहरूको व्यवस्थापन होइन, खर्च त्यो सबै एक्सपेन्डिचरहरूलाई जोड्ने हो भने हामीले लिएको त्यो जुन मूल्य छ एकदमै न्यूनतम छ। तैपनि हामीले त्यो व्यवस्थापन गरेका छौँ भने अर्को चाहिँ हामीले एउटा डिपोजिट खोलेर त्यो असहाय एकदम तिर्नै नसक्ने अवस्थाको बिरामी छ भने हामी तिनीहरूलाई निःशुल्क चाहिँ उपलब्ध गराउँदै पनि आएको छ। यसपालि चाहिँ हामीले यो कोरोनाको कारणले गर्दाखेरि हामी पहिला जस्तो फर्मल प्रोग्राम चाहिँ गर्दैनौँ र अस्ति भर्खर यो बागमती प्रदेशबाट चाहिँ प्रदेश स्तरीय कविता प्रतियोगिता भएको थियो र त्यसको चाहिँ पुरस्कार वितरण जुमबाटै भोलि चाहिँ 11 बजे गर्नेछौँ। त्यसमा केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव उहाँहरूको प्रमुख अध्यक्षतामा गर्दैछौँ भने यहाँ भक्तपुर जिल्लामा चाहिँ हामीले हिजो अस्तिदेखि नै अब जसले जसले रक्तदान दिनुभएको थियो आयोजना गर्नुभएको छ उहाँलाई कमसेकम धन्यवादसम्म भयो भने भन्ने भनेर सबैलाई फोन गर्दै हामीले धन्यवाद ज्ञापन गर्ने गरिरहेका छौँ।